नेपाल भित्रको नेपाल भनेर चिनिने बागलुङ जिल्ला। बागलुङ जिल्लाको तमानखोला गाउँपालिका जिल्लाका 10 स्थानीय तह अन्तर्गतको 6 गाउँपालिका मध्ये एक हो। यो बागलुङ जिल्ला सदरमुकामबाट पश्चिममा पर्दछ। यस गाउँपालिकामा बाल विवाह अर्थात् कम उमेरमा विवाह गर्ने र त्यसबाट उत्पन्न समस्या निकै कहाली लाग्दो छ। साबिकको बुङ्गा दोबान, तमानखोला र खुङखानी गाविस मिलाएर बनाइएको तमानखोला गाउँपालिकाको वडा नम्बर 1 स्याउला र 5 को खुङखानीमा बाल विवाहको समस्या अझ बढी देखिन्छ। यिनी हुन् तमानखोला 5 की शर्मिला सिरपाली। उमेरले 18 वर्ष पुगिन्। कक्षा 2 मा पढ्दा पढ्दै बिहे गरेकी रहेछन्। जगर गथ साथी त्यो गर्दा अब जाम भने गएको रे, जाँदा जबरजस्ती उतै राखेको के त्यही गाउँमा थासपुरी। बिहा गर्ने त्यस्तो उयो छैन त, बिहा गरे यस्तो होला उस्तो होला भन्ने त थाहै छैन त। भाइ बहिनी हुर्काउनु पर्ने जिम्मेवारीले पढ्न नपाएकी शर्मिला साथीको बिहे भएपछि छोड्न नजिकैको ठासपुरी गाउँमा लोकन्ती गएका बेला 16 वर्षमै जबरजस्ती उतै बिहे भएको रहेछ। तर बिहे भएको 2 वर्षमै 18 वर्षको उमेर हुँदा हालै सम्बन्ध विच्छेद गरेकी रहेछन्। गाउँकै वडा कार्यालयबाट केही नलिएर डिभोर्स गरेकी उनी सानै उमेरमा अन्जानमा भएको गल्तीहरूलाई सम्झिएर अहिले निकै पछुताइरहेछन्। लगेर राम्रो गरेन घरमा, अब बुद्धि दिमाग वा गरिन्न थियो होला के अरे, पढाइ लेखाइ धेरै वा अब गर्नै, बिहा गर्यो गरी 3 वर्षसम्म बसेको के, बसेर यहाँ त्यो बाजे छन् नि गाउँको उडा अडस्य, त्यो बाजेलाई अब त्यस्तो हेर्दैन भने भनेर डिभोर्स गरेर बसेको 2-3 महिना भयो। सानैमा बिहे गर्दा र जीवनमा पढाइ नहुँदा धेरै हन्डर ठक्कर खानुपर्दो रहेछ भन्ने पनि उनलाई गहिरो अनुभूति भएको छ। त्यसैले अब यस्तो गल्ती नगर्ने र अरूलाई पनि नगर्न प्रेरित गर्ने उनको सोच छ। पढेर आफ्नो खुट्टामा उभिएर अनि अब त म गर्दैन बिहे, यस्तै आफ्नै खुट्टामा आफै उभिन्छु, आफूले जे गर्न सक्छु त्यहीमा म रमाएर हिँड्छु कि, बिहा गर्दा यस्तो हुने रहेछ भन्ने मैले थाहा पाइसकेँ, अबदेखि गर्दैन, पढ्छु राम्रोसँग पढ्छु यस्तै बस्छु। भाइ बहिनीलाई पढेर ठुलो मान्छे बनेर अनि बल्ल बिहा गर्ने पढ्ने रहेछ भनेर परिपक्व भएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। सोह्र वर्षकै उमेरमा उनको बिहे भएको थियो, त्यो पनि उनी भन्दा 10 वर्ष जेठो युवकसँग। तर पनि उनी आमाले नै विवाह गरिदिएकाले परिवारको इज्जत सम्झेर बसिन्। दुःख त हुन्छ नै, अब 16 वर्षको उमेर भनेको त खेलेर खाने उमेर हो, बच्चा उमेर त हो नि। गएपछि गाह्रो भयो काम गर्न, कुनै काम यहाँ बजारमा बसेको, यही सानो भए पनि यो हाम्रो बजारै हो, अब घाँस काट्न आउँथेन, खाना पकाउन त मैले पकाउँथेँ तर गाउँको खाना पकाउन अलिक गाह्रै हुन्थ्यो। त्यही पनि अब सासूआमाहरूले कहिले काहीँ सिकाउनु भयो, कहिले काहीँ गाली पनि खाइयो, अब आफ्नो बुवाआमालाई आफ्नो बाबामाको माया पाउनु र अर्काको बाबामाको माया त आफूले मन जितेर पाउने हो खास भन्ने हो भने होइन, त्यही भएर अब उहाँहरूको मन त जित्नु पऱ्यो जसरी पनि, अब सबै बाउ आमा दाजुभाइ दिदीबहिनी सबैलाई बिर्सेर अब उनीहरूलाई नै बाउ आमा दाजुभाइ दिदीबहिनी भनेर उहाँको घरमा गइसकेपछि दुःखहरू त पाइयो, अब
तर छिटो बिहे गर्दाको कष्टको गहिरो अनुभूति पनि उनीसँग प्रशस्तै रहेछ। यिनी हुन् रामकुमारी गोतामे, अहिले 36 वर्ष पुगिन्। तमानखोला गाउँपालिका 2 खुङखानी घर भएकी उनले बिहे गरेको 22 वर्ष भएछ। चौध वर्षकै उमेरमा आफ्नै गाउँका फुफूको छोरा इन्द्रमान गोतामेसँग प्रौढ शिक्षा पढ्दा पढ्दै लतारेर बिहे गर्न बाध्य भएको उनको अहिलेसम्म सन्तान छैनन्। बेला बेलामा सानै उमेरमा बिहे गरेकाले सन्तान नभएको हो कि भन्ने पिरौलोले अहिले उनलाई निकै सताउने गरेको रहेछ। बिहा गरेको कारणले हो कि के कारणले हो, अब बच्चा भएन, त्यसपछि बच्चा नभएपछि अब श्रीमानले अब हेला गर्ने, घर परिवार सबैले हेला गर्ने, श्रीमान अहिले खै उतै काठमाडौँ बिहा गरेर बसेछ भन्छन्। अब मैले त देखेको छैन, फोनै छैन, तारिमान 4 महिना जति फोन गरेको, अहिले त फेरि फोनै बन्द गरेर बसेछ अरे। अहिले उनीसँग श्रीमान त साथमा छैनन् नै, आफैले दुःखजिलो गरेर बनाएको घर पनि परिवारका अभिभावकले छोड्न भनेर बेला बखत वचन सुनाइरहन्छन्। यस्तो वचनले उनी आफूभित्रको पीडालाई रोक्नै सक्दैनन्। शारीरिक र मानसिक रूपमा परिपक्व नहुँदा, अर्थात् सानै उमेरमै गरिने बाल विवाहका कारण अधिकांश किशोरी विवाह पश्चात कुनै न कुनै किसिमको हिंसा तथा स्वास्थ्य समस्याको शिकार बनिरहेका छन्। तमानखोलामा बाल विवाह रोक्न कसैबाट पनि यथेष्ट पहल नहुँदा स्थानीय स्वास्थ्य चौकीहरूमा बाल विवाहका कारण देखिएका स्वास्थ्य समस्या र चिन्ता लिएर आउने धेरै छन्। भएको कारणले उनीहरू मानसिक र शारीरिक रूपमा तयार भइसकेका हुँदैनन्, त्यसैले विभिन्न समस्याहरू देखा पर्ने गर्दछ। जस्तै उमेर नपुगेकै कारणले महिलाहरूमा गर्भवती हुँदा विभिन्न समस्याहरू, सँगसँगै डेलिभरी हुँदा उमेर नपुगेको कारणले अन्य सुविधा सम्पन्न ठाउँमा पठाउनु पर्ने अवस्था, उनीहरू डेलिभरी हुन नसकेको अवस्था, विभिन्न समस्याहरू देखा पर्छन्। त्यो सँगसँगै उनीहरूलाई पारिवारिक झमेला भएको कारणले मानसिक समस्या हुनसक्छ, आत्महत्या गर्ने सम्मका समस्याहरू देखा परिरहेका छन्। बाल विवाह एउटा ठुलो समस्याको, स्वास्थ्य समस्याको रूपमा देखा परिरहेको छ। गाउँको स्वास्थ्य चौकीहरू मात्र होइन, सहर बजारका अस्पतालहरूमा पनि बाल विवाह र यसले सिर्जना गरेका विविध स्वास्थ्य समस्या लिएर आउने धेरै छन्। बाल विवाह भनेको नै हामी के भन्छौँ भन्दा, कुनै पनि बच्चा चाहे 19 वर्षभित्रमा चाहे विवाह बन्धनमा गाँसे बाँधिन्छ भने त्यसलाई चाहिँ बाल विवाह भनिन्छ। यसमा चाहिँ पुरुष र महिला दुईजनाकै उमेर चाहिँ त्यतिसम्म लिन्छ, 19 विशेष गरी। अब हामी किन महिलालाई बढी अलिकति प्राथमिकताको रूपमा हेर्छौँ त, विवाहमा जटिलताको रूपमा हेर्छौँ, किन हेर्छौँ त भन्दा, अब महिलाको शारीरिक बनोट नै यस्तो किसिमको बनेको छ कि अब ऊ चाहिँ अब विवाह भयो, विवाहपछि ऊ गर्भधारण गरिहाल्यो भने उसको के छ त भन्दा, उसको पूर्ण रूपमा यो उमेरभित्रमा चाहिँ उसको पूर्ण रूपमा विकसित भइसकेको हुँदैन प्रजनन अङ्गहरू। त्यो प्रजनन अङ्गहरू चाहिँ परिपक्व नभएको कारणले गर्दा भविष्यमा जन्मिने उसको शिशु मात्रै नभएर आमा स्वयंलाई पनि एक किसिमको एउटा स्वास्थ्यमा चाहिँ एउटा नकारात्मक असरहरू पर्छ र यसले गर्दा एउटा दुर्घटना, ठुलो दुर्घटना चाहिँ निम्ताउन सक्छ। अब यसको अब अर्को कुरा के छ भन्दा, नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दा, 19 वर्षभन्दा मुनिको बच्चाहरू भनौँ, हामी बच्चामै भन्यो एडोलेसेन्स भनिन्छ यसमा,
अब 19 वर्षभन्दा मुनिको बच्चाहरूमा चाहिँ जुन बाल विवाहको रेसियो छ त्यो चाहिँ 37% देखाएको छ नेपालको सर्वेक्षणले, र त्यस्तै 15 वर्षभन्दा मुनिको चाहिँ 10% भएको छ। तर अब कतिपय ठाउँमा यो डाटा अब सबै ठाउँमा लिन नसके पनि मैले म पनि अब यो धौलागिरी अञ्चलमा काम गर्न लागेको 3 वर्ष भयो, यहाँ चाहिँ मैले जति पनि देखेको छु प्राय जस्तो चाहिँ 15, 16, 17 वर्ष भित्रको चाहिँ हाम्रो गर्भवतीहरू डेलिभरी हुन आइरहनु भएको छ। यसमा चाहिँ अपरेसन रेट चाहिँ धेरै नै बढेको छ। जस्तो अब ठिक छ डक्टर छ हस्पिटल भएको ठाउँमा त ल आमा बच्चा सुरक्षित होला, तर गाउँमा कुनै त्यस्तो ठाउँ छ जहाँ चाहिँ अब गाडीको सुविधा छैन, अब कतिपय कुरा स्वास्थ्य सेवाको सुविधा नभएको ठाउँहरू, अब अज्ञानताको कारणहरू, जस्तो हस्पिटल जानुपर्छ गर्भवती भएपछि चेकअप गराउन डेलिभरी हुन जानुपर्छ भन्ने खालको जुन अज्ञानता भएको महिला दिदी बहिनीहरूको त के हुने भयो त उहाँको भन्दा बहिनीहरूलाई त्यो के भन्न चाहन्छु भन्दा के भन्दा अकालमा उहाँको मृत्यु, उहाँको मात्रै मृत्यु नभएर एउटा के हुने त बच्चाको सुद्धा मृत्यु हुने, बच्चाहरू अपाङ्ग हुने लामो समयसम्म एस्फेक्सिया भन्छ, एस्फेक्सिया भएर जन्मेको बच्चाहरू लाइफ नहुने, उनीहरूको के हुन्छ उँधो लङ्गडो भएर बाँच्नु पर्ने, अङ्गभङ्ग हुने, त्यो मात्रै सँगसँगै अर्को समस्या महिलामा देखिने भनेको के छ त भन्दा तपाईँको अप्सेटिक फिस्टुला भन्छ, लामो समयसम्म प्रसव व्यथा सहेर अहिले यदि लामो व्यथा लाग्यो अप्सेटेड लेभल भनिन्छ भयो भने भोलि गएर अप्सेटिक फिस्टुला भइदियो भने महिलाहरूको चाहिँ कुनै पनि समय जतिखेर सुकै पिसाब चुहिने समस्या हुने भयो, पाठेघर पस्ने समस्या हुने भयो, त्यस्तै गएर अब महिला भर्खर बच्चाहरू थाहा हुँदैन गर्भधारण गरिहाले, गर्भधारण गरिसकेपछि उनीहरूलाई कसरी हुन्छ गर्भ तुवाउन पाए हुन्थ्यो भन्ने किसिमको उसमा जाँदाखेरि भोलि गएर इलिगल एबोर्सन भन्छ, उनीहरू कुनै पनि उपायहरू अप्नाउनु तयार हुन्छ, जस्तो पाठेघरमा कुनै खालको केमिकलहरू राखेर हुन्छ कि अथवा असुरक्षित तरिकाले गर्भपतन गराउने एउटा त्यो किसिमको सम्भावना पनि बढ्ने कारणले गर्दा के हुन्छ मेटर्नल मोर्टालिटी रेट हाई भनेको आमाको मृत्यु दरमा चाहिँ बढ्ने भयो त्यो भएर पनि हाम्रो नेपाल चाहिँ मलाई लाग्छ यो बाल विवाहमा तेस्रो मुलुक एसियाकै तेस्रो मुलुकमा परेको छ, किनभने त्यो एउटा कारण एउटा त्यस्तै गरेर मेटर्नल मोर्टालिटी रेट हाई हुनुमा पनि यो चाहिँ के छ बाल विवाह। चेतना घरती उनले कक्षा 6 पढ्दा पढ्दै हमबहादुर घरतीसँग विवाह गरेकी रहेछन्। विवाह गरेपछि उनले 2 छोरीलाई जन्म दिइन्। जेठी छोरीले पनि सानै उमेरमा भागी विवाह गरेकी रहेछन्। कान्छी छोरीले भने अहिले कक्षा 6 पढ्दैछन्। उनी अहिले 32 वर्षको भइन्। चेतनाको साथमा कान्छी छोरी मात्र छिन्, उसो त उनकी बहिनी र जेठी छोरी सहित सबै अहिले माइतमा बसिरहेका छन्। उनको श्रीमान बितेको पनि 14 वर्ष भइसकेको रहेछ। उनी अहिले आफूले सानै उमेरमा विवाह गरेकोमा पछुताउँछिन्। चेतनाले यो वैशालु अवस्थामा नै सरकारले दिँदै आएको एकल महिला भत्ता पनि बुझ्दछिन्। यति मात्र होइन कि उनको जेठी छोरीले पनि सानै उमेरमा विवाह भएकाले छोरा जन्मिएको रहेछ र उनी हजुरआमा पनि बनिसकेका रहेछन्। छोरीको स्कुलले गर्दा नै सानैमा विवाह भएको हो भन्ने उनको बुझाइ छ। छोरीको स्कुल पढ्ने बेलामा कक्षा 10 पढ्ने केटासँग चिन्जान भएको रहेछ। जति बेला उनी कक्षा 8 पढ्थिन् उनीहरूको 4 महिना जति माया प्रेम बसेपछि विवाह भएको थियो। विवाहका बेला उनी 14 वर्षको मात्र थिइन्। विवाह भएको वर्ष दिनमै छोरा जन्माएकी रहेछन् र अहिले आएर उनलाई कता कता पछुतोको आभास भइरहेको छ सानो उमेरमा विवाह गरेकोमा। सँगैका साथीसँगीले पढेको देख्दा उनलाई पनि अहिले विवाह नगरेको भए साथीसँगी झैँ पढेर धेरै ज्ञान आर्जन गर्थे होला भनेर सम्झिन्छन्। छिटो बिहा नगर्ने धेरै पर्थे।
आमा बाबु लेकको गोठमा गएकाले उनी एक्लै घर कुरेर बसेका रहेछन्। त्यही मौका छोपी मदनले जबरजस्ती राखेको शारीरिक सम्बन्धले उनी 16 वर्षमा नै गर्भवती हुन पुगेकी रहेछन्। तर यो सम्बन्ध 9 महिनासम्म कसैलाई थाहा भएको रहेनछ। पछि बच्चा जन्मिने समय भएकाले घर वरपर छरछिमेकमा पनि गाईगुई कुरा चल्न थाल्यो। कसको के भन्न थालेपछि गाउँले जम्मा भएर मदनलाई जिम्मा लगाइएको रहेछ। यसरी जिम्मा लगाइए पनि मदनको घर परिवारले पनि मायालाई सहज रूपमा स्वीकार गर्न सकेनन्। माया सुत्केरी भएपछि घर परिवारको व्यवहारमा केही फरक देखिन थालेको थियो। यो क्रम दैनिक जसो दोहोरिन थालेपछि उनी 17 दिनको बच्चा बोकेर माइती घरमा फर्किन बाध्य भएकी रहेछन्। तर उनले अहिले भनिरहेकी छिन्, मलाई जस्तो अरू कसैलाई पनि नपरोस्। कहिले काहीँ त छोरी भेट्ने न्यूमा पनि उनी आउँछन् रे। आफ्नो खुट्टामा उभिने भएपछि लिन आउँछु भन्छन् रे मदन। छोरीको लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला यस्तो दुर्दशा देख्न विवश भएपछि मायाका आमा बुबा पनि चिन्तामा छन्। उनकी आमा भन्छन्, घरमै पठाएर घर व्यवहारमा सघाउन् भन्ने मन छ, तर घरकैले स्वीकार नगरेपछि कसरी पठाउने? उनी प्रश्न गर्छिन्। तेल पठाउन नि पठाउनुहोस् भन्छन्, अब घरमा त्यस्तै हुन्छ, बस्नु दिँदैनन्, खाना दिँदैनन्, पठाउँदैन, अब त्यस्तै छ। अब नपठाइ पठाउँदै नहुने, पठाइँदै नहुने, कतै बात नहुने भयो। छोरा बहिनी राखेको छु, एउटा साबुन किन्ने 10-5 पैसा दिन्छन्, त्यस्तै मैले आजसम्म पालेछु। उनी भन्छिन्, हामी पनि छोराछोरीको भरमा घर छोडी गोठमा जानुपर्ने अवस्थाले आज यो दिन भोग्नु परेको रहेछ। तर अब क्यार नै नभएको जस्तो गोठ यस्तै टाढा टाढा गोठमा बसिन्छन्, कहिले घरमा छोराछोरी मात्रै, कहिले गोठमा बुवामा मात्रै, त्यस्तै भएन। धेरै छन् अब तमान खोलामा यसरी भइरहेको बाल विवाह रोक्न कुनै उजुरी, प्रतिवाद र सचेतनाका कार्यक्रम सञ्चालन नगरी स्थानीय शिक्षक, सामाजिक अभियन्ता, नेताहरूले पनि प्रचलनकै रूपमा बाल विवाहलाई मौन रूपमा स्वीकार गर्ने परिपाटीले यसलाई अझ बढावा दिइरहेको अनुभूति हुन्छ। यिनी हुन् सुनिता गोतामे, बागलुङको तमानखोला गाउँपालिका एकी सुनिताको 13 वर्षमै कक्षा 5 पढ्दा पढ्दै बिहे भयो। आफ्नै फुपूले बुर्तिबाङ बजार घुम्न जाम भनेर फकाई फुलाई गरी तमान 2 सिलगुमका किसान विकाससँग जबरजस्त बिहे गराइदिन्। 6 महिनासम्म त सबैसँग सम्बन्ध राम्रै रह्यो। लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला सुनिताको उमेर, घर व्यवहार, त्यसमाथि सासु ससुराको फरक व्यवहारले उनी आजित हुँदै गइन्। घरमा पनि नआउने, कहिले काठमाडौँको बस्ने, कहिले बुतल घर बस्ने गरेर, कहिले फोन पनि नगर्ने, केही पनि नगर्ने गरेर म यहाँ आएर बसेको। यहाँ आएपछि त झन् कहिले फोन हानेर पनि नउठाउने, फोन हानेर कहिले सिम फेरेको कि के भएको, कहिले फोन नि लागेन, फोन हानेर पनि मिस कल हानेर पनि नफर्काने गरेर म यहाँ आएर बसेको। बिहेको 3 वर्ष नबित्दै श्रीमानले अर्को बिहे गरेपछि त उनको रङ्गीन सपनाको यात्रामा पूर्ण विराम लागेको छ। उहीँको घरबुढी एउटा आन्टी हुनुहुन्छ, आन्टीले फोन गरेर यस्तो यस्तो गरेछ तेरो श्रीमानले भनेर थाहा पाएको। सानैमा बिहे गरेका श्रीमानले अर्को श्रीमती ल्याएपछि अहिले उनले किसानसँग सम्बन्ध विच्छेद गरिन्।
300,000 रुपियाँमा सम्बन्ध विच्छेद गरेकी 16 वर्षीय सुनिता अहिले छिटो बिहे गरेकोमा निकै पछुतोमा छिन्। म जस्तै नहोस्, चाँडै बिहा नगर्नुहोस्, अलि राम्रो हेरेर के अरे धेरै उमेर खाएर बिहा गर्नुहोस् भन्नुहुन्छ। भर्खर बिहे गर्ने उमेर हुँदै गरेकी बहिनीको सम्बन्ध विच्छेदको घटनाले सुनिताका बुवा आमा, दिदी दाई र आफन्तहरू पनि चिन्तित छन्। अलि धेरै बोलाउने, राम्रोसँग पढाएर बिहा गरिदिउँला पछि भन्ने सोच थियो। अब बहिनीले अर्काको उल्कामा लागेर बिहा गर हो, अब पछि आफू गएर पनि अब सानो बिहा गरेर के गर्ने, अब अर्का घर गएपछि दुःख धान्न नसकेपछि केही काम गर्न जानेपछि गाली गरिहाल्छन्। अब अर्काको उल्कामा बिहा गरेपछि अब सानो उमेरमा अर्काको उल्कामा बिहा गरेपछि सानो उमेरमा धोका खाने रहेछ भन्ने आफूले पनि सोच भयो होला। धोका पाएछ आफूले नि, अब भनेको पैसा नि दिइरहेको छैन, अब जिल्लाने हुन् कि के भन्ने त थाहा छैन। अब उसलाई चाहिँ अब दिदी छिटै बिहा नगरोस्, अरू भएको जानेपछि त उसले बिहा नगरोस् भन्ने हाम्रो सोच छ। केही अब केही गरेर अन्त बसोस्, सिपहरू लिएर बसोस्। तमान खोलामा बाल विवाह लामो समयदेखि निरन्तर जारी रहे पनि अचम्मको कुरा, अहिलेसम्म कतै उजुरी परेको छैन। गाउँपालिकाको न्यायिक समिति, बुङ्गादोबान प्रहरी चौकी, इलाका प्रहरी कार्यालय बुर्तिभाङमा अहिलेसम्म कानुनी रूपमा कहीँ कतै कुनै उजुरी नपरेको सम्बद्ध अधिकारीहरू बताउँछन्। एउटा कानुन हाम्रो हातमा छैन, र जब कानुन हाम्रो हातमा पऱ्यो भने र उजुरी आइसक्यो भने हामीले जसरी हुन्छ एउटा कानुनको दायराभित्र बसेर उहाँहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई केही गर्दै हामीले कारवाही गर्नेछौँ। र सबभन्दा पहिला हाम्रो एउटा शिक्षाको कमीले गर्दा पनि यहाँ धेरै बाल विवाह हुने गरेको छ, र यो बाल विवाहलाई रोक्न सबभन्दा पहिला शिक्षाप्रति अब प्रोत्साहित गराउनु पऱ्यो, शिक्षित हुनुपर्छ, र तब मात्र यो बाल विवाह रोकिने सम्भावना देखिन्छ। र यो बाल विवाह अझैसम्म हाम्रो यो न्यायिक समितिमा एउटा पनि नपरेको कारणले अझै चेतनाको कमीबाटै प्रहरी चौकी इलाकामा मात्र होइन जिल्ला प्रहरी कार्यालयमा पनि अहिलेसम्म बाल विवाह बारे उजुरी परेको छैन। सधैँ त गाउँमा यता कता छ बाल विवाहहरू, बाल विवाह है भन्दा पनि कानुनले तोकेको भन्दा कम उमेरका उमेरमा बिहे गर्ने प्रवृत्ति चाहिँ छ भन्ने कुरो सुन्नमा आइरहेको छ, सुनिन्छ। अब तर अब हामी कहाँ प्रहरी कहाँ आउँदैन, र कतिपय कुराहरू अब परम्परागत रूपमा हाम्रो एउटा परम्परा जस्तो पनि छ, विभिन्न जात जातिहरूमा कतिपय जातिहरूमा अलिकति अझै अन्डर एजमै बिहे गर्ने कल्चर पनि छ। तर अब यो वास्तवमा भन्यो भने कानुनी रूपमा दण्डनीय विषय हो, र प्रहरीमा आयो र प्रहरीमा हामी कहाँ जानकारीमा आयो, हुजुरी आयो भनेदेखि कानुन मुजुरी कारवाही गर्नुपर्ने हुन्छ र हामी गर्छौँ। तमानखोला गाउँपालिका 5 खुङखानीका नर्मा शेर्पालीको कथा पनि उस्तै कहाँले लाग्दो छ। गाउँकै फुपूको छोरालाई माग्न आएपछि पुग नपुग 14 वर्षको हुँदा बाबु कालीमान गोतामेले वचन छोडिदिए, छोरीलाई मनाउनु लैजानु। कक्षा 2 पढ्दै गर्दा आमाको अल्पायुमै निधन भएपछि पढाइ समेत छोडेकी नर्मालाई बुवाकै वचनलाई आधार बनाएर आफन्तहरूले खुङखानीकै कोपिल शेर्पालीसँग लतारेरै जबरजस्त बिहे गराइदिए। बिहे त भयो, तर केही समय पश्चात नै श्रीमान र परिवारबाट राम्रो व्यवहार पाउन सकेनन्।
माइती घर आएर बसिरहिन्। यस क्रममा श्रीमानले हालै काठमाडौँबाट अर्को बिहे गरेर को खबर सुनेकी नर्मा आफ्नो भाग्य सम्झिएर भक्कानिन्छन्। बसेर काठमाडौँ गयो त कहिले फोन नउठाउने, कहिले फोन फोन के गर्ने गर्छिस् रहने भन्ने गर्यो। त्यस गरेपछि ल म दसैँ मान्न घर आन्छु भनौँ, दसैँ मान्न घर आन्छु भने आयो पैसा गाल्ने। त्यो बिछोड भइसक्यो, अब जुन दिन चाहिँ टिभी गयो त्यो दिन त फोन नै गर्दैन, केही गर्दैन। त्यो केटीले चाहिँ मेरो साथमा छैन अनि त्यसले म अब जेलमा घाल्दैन सोच्छ। एक त्यसको एक रुपियाँ पैसा पनि खान्न मैले सिधै, मैले जति दुःख पाएको छु त्यति टिभी पनि त सानैमा बिहे गर्दा धेरै दुःख तनाव र धोका पाएकीले अरू कसैले पनि यस्तो निर्णय जानी नजानी हतारमा नगर्न नर्मा अहिले आग्रह गर्छिन्। उसो त उनलाई सानैमा बिहे गर्न वचन दिएका उनका बाबु कालीमान गोतामेलाई पनि आफ्नै वचन अहिले गल्पासो बनेको छ। अहिले आफैले दिएको वचनको चरम पश्चातापमा छन् कालीमान पनि। त्यसमा चाहिँ अब फेरि पनि आफ्नो गाउँठाउँमा परे भने हामीलाई पनि हरेसा होला, उनीहरूलाई पनि हरेसा होला भनेर हामीले दिइयो। एक आखर हामीले कुरा छोडिदिएको भर बिचमा विश्वासघात गरिदिए। विश्वासघात गरिदिएपछि अब हामीले के भन्ने गर्दा अबदेखि यो गाउँमा यस्तो नपरोस्, यस्तो नहोस्। हाम्रो चेलीबेटीहरू जुन चाहिँ चेलीबेटीहरू होस् तिनीहरूलाई नपरोस् भन्ने कुराहरू त्यो सोचनाहरू लगाउँदैछौँ हामीले। भन्दा सानो उमेरमा बिहा गरेर कस्तो हुने रहेछ के हुने रहेछ भन्ने कुराहरू अहिले बल्ल सम्झौताहरू आइपुग्न लाग्यो। यो हाम्रो गलामा त्यसो पऱ्यो र सानो उमेरको बच्चाहरूलाई बिहा गरिदिँदा कुन तहको हुने रहेछ, उमेर पुगेका चेलीबेटीहरूले बिहा गर्दा कस्तो हुने रहेछ भन्ने बल्ल हदमा आयो। सानैमा बिहे गरिदिँदा वचन छोडिदिँदा बाल बालिकाले धेरै दुःख पाउने भएकाले अब यसमा सोच विचार गरेर मात्र निर्णय गर्नुपर्ने निष्कर्षमा उनी पुगेका छन्। बाल विवाहमा अधिकांश बाल किशोरीहरू बढी समाहित छन्। केही समय पहिलेसम्म छिटफुट रूपमा बालक किशोरहरू पनि विद्यालय तह पढ्दा पढ्दै बिहे गर्ने गरे पनि पछिल्ला दिनमा धेरै हदसम्म रोकिएका छन्। किन अब बिहा गर्छस्, अब आफ्नो आफ्नो लाइफको लागि पनि हेर भाइ भन्नुभयो होइन। अब त्यही अहिले सर मेरो पनि सोच छ, अब विदेश गएर अब आफ्नो लाइफको लागि पनि सोच्नु पऱ्यो कि होइन होइन। त्यही भएर अब बिहा गरेर भएर अब कमसेकम मान्छे आफ्नो लाइफको लागि पछि बुढेसकालको लागि पनि सोच्नु पऱ्यो कि होइन। यी प्रतिनिधि घटनाले तमानखोला गाउँपालिकामा विद्यमान बाल विवाहको अवस्था प्रष्ट झल्काउँदछ। तमानखोलाका गाउँहरूमा बाल विवाहमा कमी नआउनुको कारणबारे स्थानीय जानकार पनि नभएका होइनन्। यो तमानखोला गाउँपालिकामा खास गरेर यो बाल विवाह विशेष गरेर यो निकै अगाडिदेखि नै यो हुँदै आएको र मुख्य रूपमा यो एक नम्बरमा त शिक्षाको कमीहरूले बाल विवाह बढी मात्रामा देखिएको छ। यो पछिल्लो क्रममा केही मेहनत गरेर केही रूपमा चाहिँ यसको लागि यो गाविस मार्फत साबिकको गाविसको कार्यक्रम मार्फत त्यसमा पनि विशेष गरेर यो दलित सञ्जाल मार्फत एउटा कार्यक्रम चलाएको थियो गाविसको समन्वयमा। त्यो मार्फत पनि केही कुराहरू चाहिँ झल्काइयो। त्यो झल्काएको कारणले पनि अब केही रूपमा हल्का मात्रै त्यसले केही असर त पार्यो र मुख्य रूपमा चाहिँ यो बाल विवाह यहाँ किन बढी हुन्छ भन्दा बाल विवाह गरेर केही अब त्यसको अलिकति उजुर बाजुर गर्ने
अनि अलिकति गर्न हुन्न भन्ने खालको परेन क्या त्यो। अब बालविवाह गऱ्यो भने त्यसले पर्सै पाउने अब कोही वास्तै छैन, सानो उमेरमा गरेको ठुलो उमेरमा गरेको त्यो मुख्य कुरा रह्यो। र यसले मुख्य रूपमा न्यूनीकरण गर्नको लागि त मैले देखेको यसले अलिक शिक्षित बनाउनु पऱ्यो। त्यो शिक्षित बनाउनको लागि विशेष गरेर गाउँपालिकाबाटै र यहाँ विशेष रूपमा अब अलिक सचेत व्यक्तिहरूबाट त्यो कुरालाई अलिकति शिक्षाको रूपमा त्यसलाई गाउँपालिकाले समन्वय गरिदिनु पऱ्यो। र अर्को कुरा, यदि बालविवाह हुन्छ भने त्यो बालविवाहको लागि सम्बन्धित ठाउँमा चाहिँ उजुर बाजुर गरेर त्यसलाई त्यो एउटाको घटनाक्रमले अर्कोले पनि अलिकति गर्नुहुन्न चाहिँ भन्ने खालको हुन्छ। र अर्को कुरा मलाई के लाग्छ भन्दा, खास गरेर त यहाँ यो बालविवाहलाई विवाहमा चाहिँ जुन भोज भजेर हुन्छ त्यसलाई एउटा निषेध गर्ने कार्यक्रम गर्नुपर्छ। त्यो गर्ने भने पनि त्यहाँ त्यो बालविवाह गरेको छ भने त्यहाँ नजाने, त्यहाँ नगइदिने हो भने पनि त्यसले हो किन आएनन्, यो म अलिकति अपराधै गरेको छु भन्ने त्यो घरकोलाई पर्छ त्यो हिसाबले। अनि अर्को कुरा, जस्तै यहाँको विद्यालयहरूमा पनि जस्तै यो विद्यार्थीहरूले पनि केही चाहिँ मात्रामा चाहिँ त्यहाँ शिक्षा दिनैपर्छ, त्यो वातावरण एउटा खालको चाहिँ शिक्षा मिल्छ। र अर्को कुरा, अहिले पछिल्लो क्रममा केही यो इन्टरनेट फेसबुकहरूको कारणले पनि बालविवाह हुने गरेको छ, त्यो उमेरको कुरा भएको छैन र त्यो उमेरलाई विशेष ख्याल गरिएको छैन। र यो उमेरले ख्याल गर्नको लागि प्रत्येक अहिलेको अब साबीको ओडा, अहिलेको टोल र अहिलेको ओडा, त्यो ओडाहरूमा त्यही खालको यो बाल विवाह सम्बन्धी विज्ञ समूह, विज्ञ व्यक्तिहरू लिएर त्यहाँ चाहिँ शिक्षा दिनुपर्छ, त्यहाँ क्लास दिनुपर्छ उनका सम्बन्धित बाबाआमालाई र ती विद्यालयमा गएर त्यहाँ ती विद्यार्थीहरूलाई, सानो उमेरका विद्यार्थीहरूलाई त्यो गर्न सकियो भने यहाँ एकदमै न्यूनीकरण हुन्छ। त्यो न्यूनीकरण गर्नको लागि मैले अघि नै भने यहाँ विशेष गरेर गाउँपालिकाको भूमिका हुनु पऱ्यो, ओडाको भूमिका हुनु पऱ्यो, अनि त्यसपछि समग्र यो समाजमा सचेत व्यक्तिहरू, युवा होइन, त्यसपछि तपाईँको यहाँको बुद्धिजीवी, सबैको चाहिँ महिला सबैको चाहिँ भूमिका हुनुपर्छ र त्यो गर्न सकियो भने त्यो धेरै रूपमा चाहिँ परिवर्तन हुन्छ। हुन त उच्च बालविवाह हुने दक्षिण एसियाली देशमा नेपाल तेस्रोमा पर्छ। विश्वमा बालविवाहको दर घटिरहेको अवस्थामा नेपालमा भने उच्च नै देखिन्छ। शिक्षा, चेतना, पारिवारिक समन्वयको अभाव, कानुनी अनभिज्ञता, घरायसी कामको स्वार्थ, सामाजिक सञ्जालको पहुँच, आधुनिकता र बढ्दो खुलापनका कारण बालबालिका वैवाहिक उमेर नपुग्दै विवाह गर्छन्। तमानखोला गाउँपालिकामा विद्यमान बालविवाह समाजको मुख्य समस्याको रूपमा देखिएकाले तमानखोला गाउँपालिकाले पनि बालविवाह रोक्न विशेष कार्यक्रम र योजना ल्याउन थालेको छ। खासमा तमानखोला गाउँपालिकामा यो बालविवाहको अवस्था अलिक भयावह रूपमा रहेको छ भन्ने कुरा सुन्नमा आयो र हामी आइसकेपछि पनि केही विवाहहरू चाहिँ त्यसरी अब जन्ती गएको पनि देखिन्छ बालविवाहहरू पनि। त्यसले गर्दा अब यो बालविवाहलाई रोक्नको लागि हामीहरूले यो वार्षिक कार्यक्रममै तमानखोला गाउँपालिका गाउँसभाबाट वार्षिक कार्यक्रममै यो बालविवाह सम्बन्धी अवस्थाहरू चाहिँ हेरेर, अवस्था झल्किने गरेर अब यो बालविवाहलाई नियन्त्रण गर्नको लागि स्थानीय तहमा कानुन निर्माण गर्ने पनि भनेका छौँ। र अर्को कुरा के छ भन्दा, यो बालविवाहमा संलग्न हुने, खास गरी बालविवाह गराउने अनि त्यसै गरेर लमीको रूपमा चाहिँ काम गर्ने, त्यसै गरी बालविवाह सम्बन्धी भोज लगायतका कार्यक्रमहरूमा सहभागी हुने व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामीले चाहिँ त्यसरी चाहिँ कानुन निर्माण गर्ने भनेका छौँ। त्यसै गरी यसभन्दा अगाडि हाम्रो एउटा चाहिँ वीर शैक्षिक गोष्ठी पनि भएको थियो, कार्यशाला गोष्ठी, उक्त गोष्ठीमा पनि हामीले गोष्ठीबाट हामीले के भनेका छौँ भन्दा बालविवाहमा संलग्न हुने शिक्षकहरू र कर्मचारीहरूलाई कारवाही गर्ने पनि भनेर भनेका छौँ। त्यसो हुँदा उक्त कार्यक्रमहरूमा बालविवाह सम्बन्धी कुनै पनि क्रियाकलापमा संलग्न नहुने भनेर चाहिँ उहाँहरूलाई पनि भनेका छौँ। नेपालमा पनि बालविवाहको समस्या अझै विद्यमान छ। नेपालको कानुनले बालविवाहलाई पूर्ण रूपमा बन्देज गरेको छ। नेपालको कानुनले अभिभावकको संरक्षकत्वमा केटाकेटी दुवैको उमेर 18 वर्ष र आफू खुसी विवाह गर्न 20 वर्ष हुनुपर्ने व्यवस्था गरेको छ। नेपालको संविधान 2072 प्रस्तावनामा लैङ्गिक विभेदको अन्त्य गर्ने भनिएको छ। संविधानको धारा 39 बालबालिकाको हक अन्तर्गत
उपधारा 5 मा कुनै पनि बाल बालिकालाई बाल विवाह गैर कानूनी ओसार पोसार अपहरण गर्न वा बन्धक राख्न पाइने छैन भनी बाल विवाहलाई पहिलो पटक बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरी दण्डनीय अपराधको रूपमा स्वीकार गरेको छ। यस्तो कार्य भएमा कानून बमोजिम सजाय गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था समेत हुने प्रत्याभूत गरेको छ। बाल विवाहका इस्युहरू अदालतसम्म आइपुग्नु पर्ने कारणहरूका रूपमा देखिँदाखेरि भन्नुपर्दाखेरिमा विवाह गरे पश्चात श्रीमान र श्रीमतीका बिचमा केही विवादहरू आयो भने आफ्नो अधिकार रक्षाका लागि महिलाहरू श्रीमतीहरू अदालतसम्म आउने गर्नुहुन्छ। त्यसमा विवाह दर्ता प्रमाणपत्र श्रीमानले नदिएको नगराइदिएको नागरिकता श्रीमानको नामबाट नागरिकता नबनाइदिएको जस्ता इस्युहरू उहाँहरू लिएर आउनुहुन्छ भने श्रीमानले घरेलु हिंसा गरेर अथवा घरबाट निकाला गरेर बाहिर पठाइदियो भने त्यो अवस्थामा माना चामल मागेर अथवा अंशको माग राखेर पनि उहाँहरू अदालतसम्म आउनु गर्नुहुन्छ। यस्तो सन्दर्भमा उहाँहरू आउँदा बाल विवाह गर्दाखेरिमा 20 वर्ष अहिलेको हाम्रो कानुनी व्यवस्थाले 20 वर्ष घटीमा केटा होस् अथवा केटी होस् 20 वर्ष उमेर नपुग्दै विवाह गर्यो भने त्यो अवस्थामा उनीहरूका बिचको विवाह दर्ता हुन सक्दैन। विवाह दर्ता नभएपछि विवाह दर्ता प्रमाणपत्र उनीहरूले प्राप्त गर्न सक्दैनन्। विवाह दर्ता प्रमाणपत्र प्राप्त नगरे पश्चात महिलाले श्रीमानको नामबाट नागरिकता प्रमाणपत्र प्राप्त गर्न सक्दैनन् र महिलाले नागरिकताको प्रमाणपत्र श्रीमानको नामबाट प्राप्त गर्न नसके पश्चात अदालतमा श्रीमानसँग माना चामलको माग लिएर अथवा अंशको माग लिएर आउँदा यो मेरो जुन प्रतिवादी हो ऊ चाहिँ मेरो श्रीमान हो भन्ने कुराको सुरुमा प्रमाण पुर्याउनलाई चाहिँ अप्ठ्यारो हुन्छ र उनीहरूले आफू अन्यायमा परेको भए पनि लोग्ने भएर माना चामल नपाउने अंश नपाउने अवस्था पनि आउन सक्छ। यस किसिमको कानुनी जटिलता चाहिँ बाल विवाहले चाहिँ धेरैजसो निर्णय गरेको चाहिँ अहिलेको नेपाल कानुनले मुलुकी ऐन नेपालको एउटा कानुन छ मुलुकी ऐन भन्ने त्यसको विवाहवारीको महल भनिन्छ त्यसको 2 नम्बरले केटा अथवा केटी दुवैको विवाह गर्दा उमेर 20 वर्ष पुग्नुपर्ने भन्ने छ र 20 वर्ष उमेर पुगेन भने त्यहाँ विभिन्न अवस्थामा जस्तो 10 वर्षभित्रको एउटा सजाय 10 वर्षदेखि 14 वर्षको उमेरलाई अर्को सजाय 14 वर्षदेखि 18 वर्षको उमेरलाई अर्को सजाय र 18 देखि 20 वर्ष पुरा नभएकोसम्मलाई अर्को सजायका विभिन्न चरणहरू छन्। बढीमा 6 महिनादेखि 3 वर्षसम्म कैदको सजाय त्यसमा चाहिँ राखिएको छ। त्यसको साथसाथै जरिवाना र अथवा जरिवाना कैद दुवै पनि सजाय गर्न सक्ने चाहिँ व्यवस्था कानुनमा राखेको छ। उमेर नपुगेको अवस्थामा गरेको विवाहले विवाह दर्ता प्रमाणपत्र नपाउने भए हुनाले विवाह दर्ता प्रमाणपत्र नभइकन जिल्ला प्रशासन कार्यालयले उहाँलाई नागरिकता पनि नदिने भए हुनाले सर्वप्रथम उहाँले सबैभन्दा पहिला यो मैले माना चामल माग गरेको व्यक्ति अथवा मैले अंश माग गरेको व्यक्ति मेरो श्रीमान हो भन्ने कुराको प्रमाण नपुग्ने भए हुनाले कानुनी जटिलताहरू आउँछ र उहाँले न्याय पाउनमा विलम्ब त हुन्छ। कतिपय अवस्थामा न्याय नै नपाउने अवस्था पनि सिर्जना हुन्छ। स्थानीय स्तरमा शिक्षा आर्थिक पहुँच वृद्धि गर्न आय आर्जन तथा सिपमूलक कार्यक्रम सञ्चालन कानुनको प्रभावकारी कार्यान्वयन र बाल विवाह गर्नेलाई सामाजिक बहिष्कार गरेमा बाल विवाहलाई शून्यमा पुर्याउन सकिन्छ। स्थानीय स्तरमा शिक्षा आर्थिक पहुँच वृद्धि गर्न आय आर्जन तथा सिपमूलक कार्यक्रम सञ्चालन कानुनको प्रभावकारी कार्यान्वयन र बाल विवाह गर्नेलाई सामाजिक बहिष्कार गर्नेमा मात्र बाल विवाहलाई शून्यमा पुर्याउन सकिन्छ। तमानखोला गाउँपालिकाका जनप्रतिनिधिहरूको योजना पनि यी र यस्तै कार्यक्रममा केन्द्रित हुन आवश्यक छ। विशेष गरेर तमानखोला गाउँपालिकामा बाल विवाहको अलि जटिल अवस्था छ र योलाई नियन्त्रण गर्नको लागि कानुनी मान्यता पनि चाहिँ दिएको छ कि बाल विवाहलाई चाहिँ पूर्ण रूपमा रोकथाम गर्नुपर्छ भनेर र कुनै पनि बाल विवाह गऱ्यो भने त्यो स्वतः चाहिँ बर्बर हुने भन्ने छ र त्यसलाई चाहिँ कानुनले दिएको कुरालाई हामीले पूर्ण रूपमा चाहिँ पालना गर्नको लागि अब तमानखोला गाउँपालिकामा विशेष गरेर बाल विवाह मुख्य गरेर दलित समुदायहरूमा अलि बेसी चाहिँ पाइएको छ र आंशिक रूपमा चाहिँ जनजातिहरूमा पनि
यो बाल विवाहको चाहिँ समस्या छ र अबका दिनमा हामीले यसलाई नियन्त्रण गर्नको लागि आम टाउन खोलावासीलाई चाहिँ सचेत बनाउनको लागि प्रत्येक चाहिँ यस्ता समस्या भएको मुख्य ठाउँहरू पहिचान गरेर त्यसलाई चाहिँ त्यो ठाउँमा चेतनामूलक चाहिँ कार्यक्रमहरू गराउने र विशेष गरेर हामीले स्कुल लेभलमा नै विद्यार्थीहरूलाई नै यसको बारेमा चाहिँ विशेष चाहिँ जानकारी गराउनको लागि बाल विवाहको बारेमा चाहिँ जानकारी गराउनको लागि स्कुलमा नै हामीले चेतनामूलक चाहिँ कार्यक्रम बनाउने डकुमेन्ट्रीहरू देखाउने त्यो सँगसँगै अब बाल विवाह गरेपछि समाजमा हुने समस्या र बलियान चाहिँ त्यो बाल विवाह बालबालिकाहरूले चाहिँ भोग्नु परेको समस्याको बारेमा हामीले स्कुल लेभलका चाहिँ विद्यार्थीहरूलाई नै हामीले एउटा खालको चाहिँ चेतनामूलक चाहिँ कार्यक्रम गर्ने भन्ने तयारी पनि छ र अर्को कुरो बालबालिकालाई मात्र होइन त्यो समाजका चाहिँ जो अभिभावकहरू छन् तिनीहरूलाई पनि हामीले सचेत बनाउन जरुरी छ जो कि बाल विवाह मुख्य गरेर हाम्रो समाजमा अहिले भागी विवाह नै चाहिँ प्रचलनमा छ त्यो हिसाबले केटाकेटीहरू स्कुल पढ्ने क्रममा एक आपसमा चाहिँ अब लभ गर्ने अथवा चाहिँ मन पराव पराव गर्ने त्यसपछि सम्बन्ध राखेपछि उनीहरू चाहिँ विवाह गर्ने भागेर भगाएर चाहिँ घरमा ल्याउने त्यसपछि घरमा ल्याइसकेपछि सहजै रूपमा चाहिँ अभिभावकले पनि स्वीकारेको अवस्था छ त्यो भएको हिसाबले अभिभावकलाई पनि हामीले सचेत बनाउनको लागि उनीहरूलाई पनि चाहिँ चेतनामूलक कार्यक्रम प्रशिक्षणहरू र बाल विवाहबाट हुने भुलिए हुने चाहिँ समस्याको बारेमा र यसबाट रोकथाम गर्नको लागि यस्तो खालको चाहिँ कानुनी रूपमै यस्तो खालको चाहिँ अब बाल विवाह चाहिँ गऱ्यो भने स्रोत चाहिँ डर हुन्छ भन्ने खालको चाहिँ चेतनामूलक कार्यक्रम गर्ने हामी तयारी गरिरहेका छौँ। मुख्य गरी अब हाम्रो गाउँपालिकाभित्र बाल विवाहको समस्याको लागि हामी पहिचान गर्ने अब कतिको सङ्ख्यामा बाल विवाह भइरहेको छन् भन्ने चाहिँ हामी पहिचान गर्ने अभियानमा छौँ। पहिचान भइसकेका बाल विवाह भइसकेपछि विभिन्न कारणले उनीहरू आफ्नो चाहिँ जीवनको अन्त्यसम्म उनीहरू चाहिँ उनीहरूको जीवन निर्वाह नहुन सक्छ। बिचैमा चाहिँ सम्बन्ध विच्छेद हुने खालका बिचैमा चाहिँ पारिवारिक समस्या हुने खालका चाहिँ समस्याहरू भएर उनीहरू चाहिँ न पढ्न पाए न चाहिँ उनीहरूको जीवनयापन गर्न सके त्यस्तो खालको चाहिँ अल्पत्र परेका चाहिँ किशोर किशोरीहरू चाहिँ छन् होइन बालबालिकाहरू छन् तिनीहरूलाई पहिचान भइसकेपछि अब उनीहरूको बाँकी जीवनयापन गर्ने माध्यम होइन उनीहरूको चाहिँ जीवनयापन गर्ने माध्यम बनाउनको लागि उनीहरूको जीविकोपार्जन गर्नको लागि उनीहरूलाई आयार्जनमूलक चाहिँ काम गर्नको लागि हामीले कार्यक्रम होइन सिपमूलक कार्यक्रम तालिमहरू प्रशिक्षणहरू दिने चाहिँ हामीले तयारी गरिरहेका छौँ। अहिले चाहिँ विशेष गरेर त्यो चाहिँ पहिचान भइसकेपछि तिनीहरूलाई कुन कति सङ्ख्यामा अब कति किशोरीहरू चाहिँ त्यो माइतीमा बसेर चाहिँ आफ्नो चाहिँ श्रीमानसँग चाहिँ डिभोर्स भएको अवस्था छ र तिनीहरूलाई चाहिँ हामीले पहिचान गरिसकेपछि तिनीहरूलाई आय आर्जनको बाटो माध्यम चाहिँ हामीले सिकाउने त्यो खालको चाहिँ कार्यक्रम दिने पनि तयारी हामीले चाहिँ गरिरहेका छौँ। हाम्रो गाउँपालिकाभित्र विशेष गरेर सामान्य किशोरी अवस्थामा पार गरेका बालबालिकाहरू विवाह गरेका हुन्छन् जस्तै चाहिँ 13 वर्ष मा विवाह गरिसकेपछि अब 2-3 वर्षपछि श्रीमान विदेश गएको हुन्छ अब फेरि अब डिभोर्स पनि हुनसक्छ उनीहरूको सम्बन्ध राम्रो नभइसकेपछि त्यस्तो अवस्थामा डिभोर्स भइसकेका किशोरीहरू बालबालिकाहरू विशेष गरेर उनीहरू अब मैले विवाह बाल विवाह गरेँ गरिसकेपछि मेरो 16 वर्षकै उमेरमा म चाहिँ मेरो लाइफ सिद्धियो अब चाहिँ मेरो दोस्रो फेरि चाहिँ एउटा खालको चाहिँ कर्म बिग्रियो भन्ने खालको चाहिँ महसुस हुन्छ उनीहरूलाई त्यसपछि अब मैले केही गर्न सक्दैन भन्ने खालको चाहिँ समाजमा उसले आफ्नो चाहिँ आफूलाई चाहिँ त्यस्तो खालको चाहिँ कमजोरी सोच मानसिकताको विकास भएको हुन्छ त्यस्तो अवस्थाका बालबालिकाहरूलाई अब फेरि यो समाजमा चाहिँ सामान्य अब 16 वर्षकै उमेर छ अबको चाहिँ लामो चाहिँ जीवन छ यो जीवनसम्म हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ आत्मसात होइन आत्मसाहस बढाउनको लागि पनि हामीले समाजमा एउटा चाहिँ सामाजिक रूपमा चाहिँ जीवन जिउनको लागि पनि हामीले त्यस्तो खालको चाहिँ सन्देशमूलक चेतनामूलक उनीहरूलाई चाहिँ त्यस्तो खालको प्रेरणा दिने खालको कार्यक्रम पनि हामीले दिने खालको चाहिँ तयारी गरेर नेपालले सन् 2014 जुलाई 22 बेलायतमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2020 भित्र
बाल विवाह अन्त्यका लागि सार्थक प्रयास गर्ने र दिगो विकास लक्ष्यको सन् 2030 भित्र बाल विवाह अन्त्य गर्ने सहमति पत्रमा हस्ताक्षर गरे अनुरूप बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 बनाई कार्यान्वयनमा ल्याइसकिएको छ। बाल विवाह अन्त्यका लागि प्राथमिकताका साथ कार्यक्रम केन्द्रित गर्न, राष्ट्रिय अन्तर्राष्ट्रिय र क्षेत्रीय प्रतिबद्धता पूरा गर्न, साथै किशोर किशोरीलाई सक्षम बनाई देश विकासमा समाहित गराउने उद्देश्यले राष्ट्रिय रणनीति तय गरी लागू गरिएको छ। दिगो विकास लक्ष्य 2016 2030 लैङ्गिक समानता अन्तर्गत बाल विवाह, कलिलो उमेरमा गरिने विवाह, जबरजस्ती विवाह तथा अन्य घातक प्रचलनको उन्मूलन गर्ने भनी उल्लेख गरिएको छ। नेपाल सरकारको लक्ष्यलाई स्थानीय सरकार र जिम्मेवार नागरिकले सहयोग गर्नु हामी सबैको दायित्व हो।